नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। कांग्रेससँगको गठबन्धन टुटेसँगै एमालेको समर्थनमा प्रधानमन्त्री बने माओवादी अध्यक्ष दाहाल। भोलि राष्ट्रपति समक्ष शपथ लिने। गठबन्धनको अर्को घटक एकीकृत समाजवादी विखल बन्दमा। कांग्रेससँग असन्तुष्ट, बालकोट बैठकमा अनुपस्थित, तत्काल सरकारमा नजाने। छिमेकी मुलुक भारतमा कोरोनाको अर्को भेरिएन्ट फैलिएपछि नेपालमा पनि त्रास बढ्यो। नियन्त्रणका लागि सरकारले गरेन पर्याप्त प्रयास। अमेरिका र क्यानाडामा करिब 25 करोड मानिस चिसोको चपेटामा। अहिलेसम्म कम्तीमा 20 जनाले ज्यान गुमाए। र नेपाल टी20 लिगमा लुम्बिनीले विराटनगरलाई हरायो। पोखरा एभेन्जर्सलाई पराजित गर्दै जनकपुर रोयल्सको विजयी सुरुवात। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बन्ने भएका छन्। सत्ता गठबन्धनभित्र सहमति नजुटेको भन्दै एमालेसँग मिलेर सरकार गठन गर्ने सहमति भएसँगै 28औं प्रधानमन्त्रीका रूपमा प्रचण्ड नियुक्त हुने भएका छन्। नेपालमा 10 वर्ष संघर्ष गरेर राजनीतिमा उदाएका प्रचण्ड फेरि प्रधानमन्त्री बन्ने निश्चित भएसँगै उनको राजनीतिका बारेमा समेत बहस सुरु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बन्ने निश्चित भएको छ। सत्ता गठबन्धनभित्र भागबण्डामा सहमति नजुटेपछि प्रचण्डले एमालेसँग मिलेर सरकारको नेतृत्व गर्ने निर्णय गरेका हुन्। झण्डै 13 वर्ष भूमिगत जीवन बिताएका प्रचण्ड 2062-63 को जनआन्दोलनपछि खुला राजनीतिमा प्रवेश गरेका हुन्। संविधान सभा निर्वाचन 2064 मा 2 ठाउँबाट निर्वाचित उनी त्यसपछि नेपालको प्रधानमन्त्री बन्न पुगेका थिए। प्रचण्डले 2073 साल साउन 19 गते दोस्रो पटक पनि प्रधानमन्त्रीको पद सम्हालेका थिए। संविधान सभाको चुनावमा उनी एक्ला उम्मेद्वार भए पनि संसदको बहुमतको आधारमा प्रधानमन्त्री घोषणा गरिएको थियो। आफ्नो नाम र पार्टीको नामपछि उनले सबैभन्दा धेरै फेरेको गठबन्धन हो। संसदीय राजनीतिमा आएपछि कहिले एमाले र कहिले कांग्रेस त कहिले मधेसवादी सहित साना दलहरूसँग बनाएको गठबन्धन पनि उनले 6 पटक नै फेरिसकेका छन्। माओवादीले नै अघि सारेको मुद्दाका कारण 2064 सालमा भएको संविधान सभाको निर्वाचनपछि उनको दल पहिलो भयो तर बहुमत पाएन। त्यसपछि प्रचण्डले सरकार बनाउन नेकपा एमालेसँग गठबन्धन गरे। प्रधान सेनापति रुकमान्द कटुवाललाई हटाउने उनको निर्णयपछि एमालेले सरकार छोड्यो र प्रचण्डको दल प्रतिपक्षमा गयो। उनले विपक्षी दलहरूको मोर्चा बनाए। प्रचण्ड नेतृत्वको मोर्चामा एक पटक 27 वटासम्म दलहरू सहभागी थिए। प्रधान सेनापति हटाउन आफूलाई साथ नदिएपछि टुटेको एमालेसँगको गठबन्धन प्रचण्डले फेरि 2067 सालमा फेरि सुरु गरे र एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाललाई प्रधानमन्त्री बन्न सहयोग गरे। निर्धारित समयमा संविधान नबनेपछि पहिलो संविधान सभा विघटन भयो। दोस्रो संविधान सभा पछि कांग्रेस एमालेको गठबन्धन भन्दा प्रचण्ड एक्लिए। संविधान जारी भएपछि प्रचण्डले एमालेको साथ छोडे। केपी शर्मा ओलीलाई अविश्वासको प्रस्ताव दर्ता गराउँदै प्रचण्ड आफै प्रधानमन्त्री बने। नेपाली कांग्रेसको साथ लिए। कांग्रेससँग गठबन्धन बनाएपछि एमालेसँग बनेको कटुतापूर्ण सम्बन्ध अन्त्य गर्दै प्रचण्डले संविधान जारी भएपछि हुँदै गरेको संघीय निर्वाचनमा एमालेसँगै चुनावी गठबन्धन गरे। गठबन्धन पार्टी एकतामै पुग्यो। यता
एमाले अध्यक्ष ओलीसँग प्रचण्डको सम्बन्ध बिग्रिँदै गएपछि नेकपाबाट बाहिरिने तर्खरमै रहेका बेला अदालतले एकता बदर गर्ने निर्णय गर्यो। त्यसपछि भने माओवादी केन्द्र बिउताएर काङ्ग्रेससँग गठबन्धन गर्ने निर्णयमा पुगे। गएको मङ्सिरमा आम चुनाव सम्पन्न हुनु अघि नै प्रचण्डले आफूले एकपटक पुनः सत्ताको नेतृत्व गर्न चाहेको सार्वजनिक रूपमा नै बताएका थिए। त्यसमाथि चुनावी परिणामले सत्ता निर्माणको अङ्कगणित पेचिलो हुने देखिएपछि तेस्रो ठूलो दलका रूपमा आफ्नो पार्टीले सरकारको नेतृत्व गर्न पाउनुपर्ने अडान उनले राख्दै आएका थिए। काङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवै पदमा आफ्नो दाबी कायम राखेपछि सरकार निर्माणका लागि दिइएको समय सीमा सकिने लाग्दा प्रचण्डले आफ्ना कटु आलोचक रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सत्ता साझेदारीको हात मिलाएका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अभिषेक सापकोटा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुनुभएको छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राजपा र जनमत पार्टीको समर्थनमा माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्रीमा तेस्रो पटक नियुक्त हुनुभएको हो। उहाँ यसअघि 2065 साउनदेखि 2066 वैशाख 21 गतेसम्म र 2073 साउन 19 देखि 2074 जेठ 23 गतेसम्म प्रधानमन्त्री बन्नु भएको थियो। नेपाली कांग्रेससँग सत्ता गठबन्धनमा सघाइरहेको माओवादी केन्द्र सरकार नेतृत्वका लागि आज मात्रै एमाले लगायतका दलसँग गठबन्धन गरेको हो। माओवादी र एमाले बीच 2.5 वर्ष सरकारको नेतृत्व गर्ने सहमति भएसँगै दाहाल प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। अब नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष दल बनेको छ। नवनियुक्त प्रधानमन्त्री दाहालले भोलि राष्ट्रपति भवन शीतल निवासमा पुगेर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ ग्रहण गर्नुहुनेछ। अन्ततः सत्ता गठबन्धन विभाजित भएको छ। गठबन्धनमा सत्ता भागबण्डाका बारेमा सहमति नभएपछि माओवादी केन्द्र र एमाले मिलेर नयाँ सरकार गठन हुने भएको हो। पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन एमाले तयार भएपछि गठबन्धन धरापमा परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्ने भएका छन्। सत्ता गठबन्धनमा भागबण्डामा सहमति जुट्न नसकेपछि एमालेसँग मिलेर सरकार गठन गर्ने सहमति जुटाउँदै प्रचण्डले भावी प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष दाबी पेश गरेका छन्। एमालेसँगको सहमति अनुसार 2.5 वर्ष प्रचण्डले सरकारको नेतृत्व गर्नेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्ने निर्णय भएको छ र अब हामी दलहरूका तर्फबाट सम्माननीय राष्ट्रपति समक्ष त्यो दाबी प्रस्तुत गर्नका लागि जाँदै प्रचण्डलाई प्रधानमन्त्री बनाउन एमाले सहित राष्ट्रिय प्रजातन्त्र पार्टी, यसै चुनावबाट उदय भएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, सीके राउत नेतृत्वको जनमत पार्टी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र स्वतन्त्र सांसदहरू अमरेश कुमार सिंह, प्रभु शाह र किरण कुमार शाहले समेत समर्थन गरेका छन्। प्रचण्डलाई समर्थन गर्ने पार्टीका सांसदहरूको बहुमत पुग्ने भन्दै दाबी पेश भएसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। त्यसअघि सत्तारूढ गठबन्धनमा भएको छलफलमा सहमति जुट्न नसकेपछि माओवादीले गठबन्धन टुटेको घोषणा गरेको थियो। कांग्रेसले प्रधानमन्त्री र राष्ट्रपतिमा दाबी गरेपछि माओवादी केन्द्र एमालेसँग सहकार्य गर्न तयार भएको हो। गठबन्धन मुलुकको आवश्यकता हो। यसलाई जनताले अनुमोदन पनि गरेका छन् र जनताको जुन अभिमत छ त्यो अभिमतलाई हामी कदर गर्दै अगाडि बढ्छौं। संघमा एमाले माओवादी नेतृत्वमा सरकार गठन हुने भएसँगै अब 7वटा प्रदेशमा कांग्रेस प्रतिपक्षमा पुग्ने करिब निश्चित भएको छ। त्यसबाहेक राष्ट्रपति, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष लगायतका संवैधानिक निकायमा समेत कांग्रेसले नेतृत्व गुमाएको छ। मंसिरमा सम्पन्न चुनावपछि सबैभन्दा ठूलो दल भएको नेपाली कांग्रेस अब प्रतिपक्षमा पुगेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ।
एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेसँगै भावी राष्ट्रपति एमाले पाउने भएको छ। यसअघि नेपाली कांग्रेसका रामचन्द्र पौडेल, नेकपा समाजवादीका डाक्टर बाबुराम भट्टराई, एकीकृत समाजवादीका माधव कुमार नेपाल र झलनाथ खनालको नाम राष्ट्रपतिको आकांक्षीको रूपमा आएको थियो। गठबन्धन भंग भएसँगै एमालेबाट राष्ट्रपति बन्ने तय भएको हो। राष्ट्रपतिका लागि एमालेबाट सुभाष चन्द्र नेङवाङ लगायतको नाम चर्चामा रहेको छ। अब पालो ग्लोबल भोइसको। प्रधानमन्त्री नियुक्त भएसँगै अबको राष्ट्रपति को होला भन्ने चासो बढेको छ। आलंकारिक पद राष्ट्रपतिका लागि आकांक्षीहरू धेरै देखिएका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, राष्ट्रपतिका लागि किन यति विवाद भएको होला? राष्ट्रियता भन्ने के हो भन्ने चिनेको मान्छे हुनु पर्यो। अनि राष्ट्रको के अरे विरोधमा, राष्ट्रको विपक्षमा चाहिँ गयो कहीँबाट भनेदेखि उनले चाहिँ संरक्षण गर्न सक्ने हुनु पर्यो। सबै पार्टीहरूको एउटा चाहिँ विश्वास लिने खालको चाहिँ राष्ट्रपति हुनुपर्दछ। नयाँ चाहिँ अब राष्ट्रपति हेर्दाखेरि चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ अब रवि लामिछाने जस्तो चाहिँ मान्छे राष्ट्रपति, त्यस्तो मान्छे योग्य मान्छे चाहिन्छ। अब कुर्सीको नाममा चाहिँ अब म राष्ट्रपति खान पाए हुन्थ्यो भन्ने हिसाब किताबले चाहिँ नि अब यहाँ नेताहरू चाहिँ अगाडि बढिरहेका छन्। अब त्यस्तो चाहिँ नि केही नजानेका मान्छेहरूलाई ल्याएर कुर्सीमा राखेर यो देशमा हुने केही पनि छैन। अलि योग्य मान्छे चाहिन्छ। भनेको देशलाई बुझ्ने मान्छे चाहिन्छ, देशको माटो बुझ्ने मान्छे नै चाहिन्छ होइन। अब अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ त्यस्तै आउँछ कि जस्तो नि लाग्छ मेरो विचारमा होइन। अब राजनीतिक दलहरूले कस्तो गर्छन् त्यो अनुसार फरक पर्छ। यो पार्टीहरूबाट नै हुनुपर्छ जस्तो लाग्छ क्या मलाई, जहाँसम्म लाग्छ। अब पार्टी बाहेक अन्तबाट आउँदा चाहिँ खासै उनीहरूले आकांक्षा त सबैको हुन्छन् होइन, तर सबभन्दा बढी चाहिँ प्राथमिकता चाहिँ उनीहरूले पार्टीलाई नै दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जनताको लागि स्वच्छ भावना भएको चाहियो होइन। जनताको लागि जे पनि निष्पक्ष काम गर्नु पर्यो। देश र जनताप्रति उत्तरदायी हुनुपर्छ र जनताका भावनाहरू बुझेर काम गर्नुपर्छ। उहाँले जुन आरोप प्रत्यारोपहरू आइरहेका छन् त्यो उहाँले मूल्याङ्कन गरेर त्यो अनुसारले स्वविवेक प्रयोग गर्नुपर्छ। उहाँले अबको राष्ट्रपति त्यस्तो हुनुपर्छ। अहिले भए चाहिँ राष्ट्रपति हुनुहुन्न भन्ने मेरो विचार छ। किनभने उहाँ बायस देखिनुभयो, विभिन्न पार्टीहरू, व्यक्ति विशेष र स्वार्थका लागि बायस हुनुभयो। समाचार विभिन्न स्रोतबाट हामीले थाहा पाएकै कुरा हो। अबको राष्ट्रपति चाहिँ संविधान बमोजिम, संविधानको मर्म बमोजिम देश र जनताको लागि जस्तो सुकै अवस्थामा पनि सही कदम उठाउन सक्ने, सही निर्णय लिन सक्ने हुनुपर्दछ भन्ने मलाई लाग्छ। नेकपा एकीकृत समाजवादी तत्काल सरकारमा सहभागी नहुने भएको छ। आइतबार बसेको पार्टी सचिवालय बैठकले नेकपा एमाले लगायत दलको समर्थनमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा तत्काल सहभागी नहुने निर्णय गरेको हो। तत्काल सरकारमा नजाने तर वार्ता र छलफललाई पनि अघि बढाइरहने उपमहासचिव गंगालाल तुलाधरले जानकारी दिनुभयो। एमाले अध्यक्ष केपी ओलीको निवास बालकोटमा भएको दलहरूको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने समझदारी भएसँगै एकीकृत समाजवादीले सरकारमा सहभागी नहुने जनाएको हो। झण्डै 1 वर्षसम्म सामान्य रहेको कोरोना संक्रमण विश्वभर पुनः फैलिन थालेको छ। कोरोनाको उद्गम स्थल चीनमा उच्च
सतर्कताको बावजुद संक्रमण तीव्र गतिमा फैलिरहेको छ भने भारतमा समेत कोरोनाको नयाँ भेरिएन्ट BF7 को संक्रमण दर बढ्न थालेको छ। छिमेकी मुलुकहरूमा कोरोनाको महामारी फैलिरहेको समयमा नेपालमा भने पछिल्लो 3 लहरमा जस्तै यो पटक पनि महामारी विरुद्ध लड्न सरकारको पूर्व तयारी कमजोर देखिएको छ। कोरोना विरुद्धको प्रतिबन्धात्मक व्यवस्थाहरू खुकुलो पारिएसँगै चीनमा कोरोना संक्रमण तीव्र गतिमा फैलिन थालेको छ। चीनको एउटै शहरमा दैनिक आधा करोड़ मानिस कोभिड-19बाट संक्रमित भइरहेका छन्। शुक्रबार क्विङदाओका एक स्थानीय स्वास्थ्य अधिकारीले शहरमा एकै दिनमा 49 लाखदेखि 53 लाखका बीचमा नयाँ कोभिडका केसहरू देखिएको रिपोर्ट सार्वजनिक गरेका थिए। तर चीनको नेशनल हेल्थ कमिशनले भने आइतबारबाट दैनिक कोरोना संक्रमणको विवरण प्रकाशन बन्द गर्ने निर्णय गरेको छ। कोरोना संक्रमणको यकिन तथ्याङ्कको अभावले अब कोभिडको प्रकोपको अनुमान गर्न कठिन हुने देखिएको छ। यता एसियाली मुलुक जापानमा समेत कोरोना महामारी प्रकोपकै रूपमा फैलिरहेको छ। जापानमा हाल कोरोनाको 8औं लहर चलिरहेको छ। गत सेप्टेम्बर 8बाट शुरू भएको महामारीमा हालसम्म करिब 3 लाख संक्रमित भइसकेका छन् भने 300 भन्दा बढ़ीको ज्यान गइसकेको छ। नेपालको छिमेकी मुलुक भारतमा समेत कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको छ। प्रत्येक दिन 200 भन्दा बढ़ी संक्रमित देखिन थालेको भारतमा हालसम्म कोरोनाको नयाँ भेरिएन्ट BF7 को 3424 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा हालसम्म कोरोनाको नयाँ भेरिएन्टको संक्रमण पुष्टि नभए पनि नेपाल यसको उच्च जोखिममा रहेको छ। छिमेकी मुलुकमा कोरोनाका बिरामी बढ़िरहँदा नेपाल भारत सीमा नाकामा भने संक्रमण नियन्त्रणको कुनै पूर्व तयारी गरिएको छैन। तर सरकारले भने कोरोनाको जोखिम मूल्याङ्कन गरेर पूर्व तयारीको काम शुरू भइसकेको दावी गरेको छ। आउन सक्ने सम्भावनाको विषयमा त नेपाल सरकारले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आफ्नो संयन्त्र मार्फत नाकाहरूमा चाहिँ निगरानी गर्ने, त्यसपछि गएर तथ्याङ्कहरूलाई विश्लेषण गर्ने काम गरि नै राख्नु भएको छ। अब त्यो सम्भावना हामीसँग चाहिँ भारतसँग खुल्ला सिमाना भएको र वैदेशिक यात्रा चाहिँ सहज र अहिले चाहिँ वैदेशिक यात्रा धेरै भइरहेको हुनाले आउँदै आउँदैन हुँदै हुँदैन भन्ने टाइपले भन्न सकिने अवस्था छैन, सम्भावना छ। भारतसँगको खुला सिमानाका कारण नेपालमा कोरोनाको चौथो लहर शुरू नहोला भन्न सकिन्न। यसको लागि सम्बन्धित पक्षसँगै नागरिकहरू स्वयं पनि सचेत हुन आवश्यक देखिएको छ। ग्लोबल टेलिभिजनका लागि पूजा गिरीको रिपोर्ट। क्रिश्चियन धर्मका संस्थापक येशू ख्रिस्टको जन्मदिनको सम्झनामा आज यो समुदायले क्रिसमस डे मनाएका छन्। आज भन्दा 2022 वर्ष अघि डिसेम्बर 25 तारिखका दिन येशू ख्रिस्टको जन्म इजरायलको बेथलेहममा भएको थियो। क्रिश्चियन समुदायले क्रिसमस डे मनाएका छन्। येशू ख्रिस्टको जन्मदिनको सम्झनामा हरेक वर्ष डिसेम्बर 25 तारिखका दिनमा क्रिसमस मनाउने गरिएको छ। क्रिसमसलाई क्रिश्चियनहरूले 3वटै दिवसका रूपमा मनाउने गरेका छन्। मानिसलाई प्रेम गरेर आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसका रूपमा आजको दिनलाई मनाउने गरिएको छ। क्रिसमस प्रेमको पर्व हो र यी दिनहरूमा प्राय प्रेम साटासाट गर्ने हैन, उपहारहरू साटासाट गर्ने कार्यक्रमहरू हुन्छन्। त्यति मात्रै होइन, एकअर्कासँग चाहिँ सौहार्दपूर्ण वातावरणमा एक परिवारले अर्को परिवारलाई आमन्त्रण गर्ने अनि खुसी साटासाट गर्ने, उपहारहरू साटासाट गर्ने र सँगै यो उत्सवमा चाहिँ छरछिमेकीहरूसँग पनि परमेश्वरको महान प्रेमको बारेमा उहाँहरूलाई पनि बताउँदै परमेश्वरको बारेमा उहाँहरूलाई चाहिँ विशेष सन्देश दिने काम चाहिँ क्रिसमसले गर्छ। तदनुरूप हामी पनि यी दिनहरूमा क्रिसमसमा सहभागी भइराखेका छौँ। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा भने विक्रम सम्वत 2063 पछि महासंघले महोत्सवका रूपमा मनाउन थालेको हो। दिवसका अवसरमा 2063 देखि 2074 सम्म सार्वजनिक बिदा दिइएको थियो। यस अवसरमा 2075 देखि 2077 सम्म भने क्रिश्चियन धर्मावलम्बीहरूलाई मात्र बिदा दिइएको थियो। 2078 देखि यस अवसरमा फेरि सबैलाई सार्वजनिक बिदा दिन थालिएको छ। हाल नेपालमा
30 लाख क्रिस्चियन धर्मावलम्बी रहेको महासङ्घको दावी छ। 13,000 भन्दा बढी चर्च बनिसकेको पनि महासङ्घले बताउँदै आएको छ। पछिल्लो समय मुख्य सहरका प्रमुख स्थलमा क्रिसमस ट्री सजाउने गरेको देखिन्छ। क्रिसमस डे चाहिँ विशेष गरी आजभन्दा 2000 वर्ष अगाडि जुन येशू ख्रीष्ट जन्मिनु भयो र परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ एउटा उपहारको रूपमा अथवा उद्धारकर्ता र मुक्तिदाताको रूपमा यो संसारमा सबै मानव जातिको लागि उद्धार र मुक्तिको लागि र पापबाट छुटकाराको लागि आफ्नो पुत्र येशू ख्रीष्ट पठाउनु भयो र त्यसै कारण त्यो खुसियालीमा चाहिँ हामीले यो क्रिसमस शुभकामना चाहिँ हामीले आदान प्रदान गर्ने र मनाउने गर्छौँ। विशेष गरी क्रिस्चियन समुदायका विदेशी पर्यटकलाई आकर्षित गर्न साजसज्जा गरिएको छ। पर्यटकीय क्षेत्र ठमेल, बौद्ध, पोखरा, सौराहा लगायतका स्थलमा क्रिसमसको रमझम बढी देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब इकोनोमिक न्यूज। पर्यटन व्यवसायीले ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गर्न सरकारसँग माग गरेका छन्। पर्यटन व्यवसायीले नेपाल आउने 80% पर्यटक ठमेलमा पुग्ने गरेको भन्दै सरकारले ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गर्न माग गरेका हुन्। उनीहरूले पर्यटकका लागि आवश्यक सेवा सुविधा ठमेलमा नै रहेको भन्दै नेपालको विशेष पर्यटकीय क्षेत्र घोषणा गर्न आवश्यक रहेको बताए। ठमेल पर्यटन परिषदका अध्यक्ष भविश्वर शर्माले नेपालको पहिलो पर्यटकीय नगरी ठमेल भएकाले सरकारले ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गर्नुपर्ने बताउनुभयो। हामीले के भनेका छौँ भन्दा सरकारसँग ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गर्नु पर्यो। किन विशेष पर्यटकीय क्षेत्र घोषणा गर्नु पर्यो भन्दा नेपालको पहिलो पर्यटकीय नगरी ठमेल हो र नेपालमा आउने 80% टुरिस्ट ठमेलमा आउँछन्। त्यो नेपाल टुरिज्म बोर्डको डाटाले पनि भन्छ र ठमेलमा भएका 99% व्यवसायीहरू पर्यटन व्यवसायीहरू हुन् र नेपाल अधिराज्यभरि घुम्ने इन्फर्मेसन नेपालमा छ र नेपाल अधिराज्यभरि भएको सेवा सुविधाहरू ठमेलमा छ। त्यो कारणले गर्दाखेरि ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गरिदिनु पर्यो र अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय नगरी ठमेललाई बनाउनु पर्यो। त्यस्तै ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष नीलहरी बास्तोलाले कोरोना महामारी भन्दा पछिल्लो समय नेपालमा पर्यटन आगमन वृद्धि भएको बताउनुभयो। उहाँले सन् 2019मा भित्रिएका पर्यटकको हाराहारीमा 2023 भित्र नै पुग्ने अपेक्षा रहेको बताउनुभयो। आगमन नेपालमा अहिले जुन कोरोनाको एउटा चाहिँ यो जुन कोरोनाको टाइम सकिँदै गर्दा हामीले चाहिँ अलिकति 24 सम्म कुर्नुपर्छ जस्तो लागेको थियो। तर अहिलेको जुन यो नेपालको एराइभलको डाटा हेर्दाखेरि तपाईँको चाहिँ टुरिस्टको चाहिँ एराइभल अलि राम्रै तरिकाले बढे जस्तो देखिएको छ। जुन 5,66,000 टुरिस्टको एराइभल देखिँदै गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ यो 23मा राम्रै हुन्छ जस्तो हामीले चाहिँ आँकडा गरेका छौँ। र समग्र रूपमा अहिले चाहिँ के छ भने इन्क्वायरीहरू पनि राम्रो छ र यो 23 चाहिँ राम्रै होला जस्तो हामीले चाहिँ आम पर्यटन व्यवसायहरूले चाहिँ हामीले चाहिँ योजना त्यस्तो गरेका छौँ र जुन त्यो एउटा आँकडा देखिन्छ त्यस्तो। उहाँले पर्यटक नेपालमा ल्याउनका लागि सरकारले डिजिटल प्रविधि अनुसार मार्केटिङमा जोडदारका रूपमा सहजीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले सन् 2019मा आउने पर्यटकको रेसियो 2023मा पुर्याउनका लागि निजी क्षेत्रसँग सहकार्य गर्न आवश्यक रहेको बताउनुभयो। अब इन्टरनेशनल न्यूज। अमेरिका र क्यानाडामा चिसो आँधीसहितको हिमपातका कारण अहिलेसम्म 20 जनाको मृत्यु भएको छ। अमेरिका र क्यानाडामा करिब 25 करोड मानिस चिसोको चपेटामा परेका छन्। क्रिसमसको बेला ऊर्जा आपूर्ति बन्द हुँदा 15 लाख मानिस अन्धकारमा बस्न बाध्य भएका छन्। हजारौं उडान रद्द हुँदा मानिसहरू क्रिसमस मनाउन घर जानबाट वञ्चित भएका छन्। आर्कटिक उपमहाद्वीपबाट आएको चिसो आँधी टेक्ससदेखि क्युबेकसम्म 32 किलोमिटरको दूरीसम्म पुगेको छ। अमेरिकाका मिनेसोटा, आयोवा, विस्कोन्सिन, मिचिगन, बफेलो र न्युयोर्क लगायतका राज्यहरूमा जताजतै शैत्यन्य अवस्था रहेको र शून्य भिजिबिलिटी रहेको जनाइएको छ। त्यस्तै ब्रिटिश कोलम्बियादेखि न्युफाउन्डल्यान्डसम्म चिसोको कहर बढेको छ। ती क्षेत्रहरूमा तापक्रम 45 डिग्री सेल्सियसमा झरेको छ। चिसोसँगै तटीय राज्यहरूमा समुद्री आँधी पनि उत्पन्न भइरहेको छ।
पाकिस्तानको राष्ट्रिय जवाफदेही ब्यूरो NAB को एक अदालतले प्रधानमन्त्री शहबाज शरीफका छोरा सुलेमान शहबाजलाई सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्ने भएको छ। सुलेमानलाई जनवरी 7 सम्मका लागि अन्तरिम जमानत र सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानमा सामेल गर्न अदालतले निर्देशन दिएको छ। शहबाजले FIF र अनुसन्धान अधिकारीलाई पक्षकारको रूपमा उल्लेख गर्दै अदालतमा जमानत याचिका दायर गरेका थिए। अदालतले उनलाई फरार घोषित गर्नुअघि कानूनी प्रक्रियाहरू पूरा गर्न आवश्यक रहेको सुलेमानले निवेदनमा उल्लेख गरेका थिए। सुलेमानले आफूलाई FIF ले आधारहीन रूपमा सम्पत्ति शुद्धिकरण मामलामा नाम लिएको, अदालती सुनवाईको कुनै पनि सूचना प्राप्त नगराइएको र जानकारी बिना फरार घोषित गरिएको दावी गर्दै निवेदन दिएका हुन्। सुनवाईका क्रममा न्यायाधीशले सुलेमानको कम्प्युटरमा रेकर्ड रहेको राष्ट्रिय परिचय पत्रको माग समेत गरेका छन्। प्रधानमन्त्रीका छोराले गत महिना आफ्नो आत्मनिर्वासन अन्त्य गर्दै आफू विरुद्धको मुद्दाको सामना गर्ने घोषणा गरेका थिए। सन् 2019 को अक्टोबरमा अदालतले सुलेमानलाई भगौडा अपराधी घोषणा गरेको थियो। अब स्पोर्ट्स न्यूज। पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लीग अन्तर्गत दोस्रो दिनको पहिलो खेलमा लुम्बिनी अल स्टार विजयी भएको छ। आइतबार TU क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनीले विराटनगरलाई 2 रनले पराजित गरेको हो। त्यस्तै अर्को खेलमा जनकपुर रोयल्सले नेपाल T20 लीगमा विजयी सुरुवात गरेको छ। TU क्रिकेट मैदानमा नै भएको खेलमा पोखरा एभेन्जर्सलाई 5 विकेटले हराउँदै जनकपुरले सुखद सुरुवात गरेको हो। पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लीग अन्तर्गत दोस्रो दिनको पहिलो खेलमा लुम्बिनी अल स्टार विजय भयो। TU क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनीले विराटनगरलाई 2 रनले पराजित गरेको हो। लुम्बिनीले दिएको 158 रनको लक्ष्य विराटनगरले 20 ओभर 6 विकेट गुमाएर 155 रन मात्रै बनायो। विराटनगरका लागि हुसेन तलातले सर्वाधिक 29 रन बनाए। त्यस्तै रोहित कुमार पौडेलले 25 रन, सिकन्दर राजा 17 रन र अर्जुन साहु 10 रनमा आउट भए। त्यस्तै पृथु बास्कोटाले 18 रन बनाए। यता लुम्बिनीका लागि किशोर महतोले 2 विकेट लिए। सागर ढकाल, गुलसन जहा, दिपेन्द्र सिंह ऐरी र प्याट ब्रोनले समान 1-1 विकेट लिए। त्यसअघि TU क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ सुरु गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 157 रन बनाएको थियो। लुम्बिनीका लागि लाहिरो माइन्थाले शानदार ब्याटिङ गरे। उनले 63 बलमा 5 चौका र 4 छक्काको सहयोगमा अभिजित 80 रनको अर्धशतकीय इनिङ खेले। उनको यो लिगमा लगातार दोस्रो अर्धशतक हो। यस्तै कुशल भुर्तेल 26 रनमा आउट हुँदा कप्तान दिपेन्द्र सिंह ऐरीले 16 रन बनाए। विपुल शर्मा 11 रन र अनिल शाह 6 रनमा आउट भए। यता विराटनगरका लागि नन्दन यादव, हुसेन तलात, साहब आलम, आन्द्रे म्याथिन, सिकन्दर राजाले समान 1-1 विकेट लिए। दोस्रो खेलमा जित हात पारेको लुम्बिनीले 4 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। हारसँगै पहिलो खेल खेलेको विराटनगर अङ्कविहीन बनेर अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। त्यस्तै अर्को खेलमा जनकपुर रोयल्सले नेपाल T20 लीगमा विजयी सुरुवात गरेको छ। TU क्रिकेट मैदानमा आइतबार पोखरा एभेन्जर्सलाई 5 विकेटले हराउँदै जनकपुरले सुखद सुरुवात गरेको हो। पोखराको भने यो लगातार दोस्रो हार हो। पहिलो खेलमा पोखरालाई काठमाडौँ नाइट राइडर्सले हराएको थियो। पोखराले दिएको 139 रनको लक्ष्य जनकपुरले 17 ओभर 4 बलमा 5 विकेट गुमाएर 139 रन जोड्दै पूरा गर्यो। जनकपुरको जितमा सन्दीप जोराले अभिजित रहँदै सर्वाधिक 40 रन बनाए। त्यस्तै सागर पुनले 38 रन जोड्दा चार्डवेक वाल्टनले 19 रन बनाए। पोखराका जाहिर खानले 3 तथा मौसम ढकाल र शरद भेसवागरले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पोखराले 19.4 ओभरमा अलआउट हुँदै 138 रन बनाएको थियो। पोखराका लागि आसिफ शेखले 50 रनको अर्धशतकीय इनिङ खेलेका थिए। सिद्धान्त लोहनीले 29 रन तथा अमीर हमजाले 18 रन बनाएका थिए। प्रतीश जीसीले 28 रन बनाउँदा उसका लागि खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। जनकपुरका लागि केसरिक विलियम्सले 3 तथा सरफुद्दिन अशरफ, पवन सराफ र ललित राज वंशीले समान 2-2 विकेट लिएका थिए। यस जितसँगै जनकपुरको पहिलो खेलमा 2 अङ्क जोडेको छ। जनकपुर तेस्रो स्थानमा रहेको छ। पोखराले 2 खेलमा अङ्क जोड्न सकेको छैन। अङ्कविहीन पोखरा 5औं स्थानमा रहेको छ। प्रतियोगिताको विजेताले 55 लाख नगद पुरस्कार पाउने भएको छ। त्यस्तै प्रतियोगिताको उपविजेताले 30 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछ। त्यस्तै तेस्रो स्थान हासिल गर्ने टिमले 10 लाख र चौथो स्थान हासिल गर्ने टिमले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने क्यानले बताएको छ।
प्रतियोगिताको प्लेयर अफ द सिरिजले 5 लाख प्राप्त गर्दा उत्कृष्ट बलर र उत्कृष्ट ब्याटरले 2,50,000 रुपियाँ पाउने भएको छ। त्यस्तै इमर्जिङ प्लेयरले 1,80,000 पुरस्कार पाउने भएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। सूर्य नेपाल गल्फ टुर अन्तर्गतको दोस्रो प्रतियोगिता सूर्य नेपाल इस्टर्न ओपन गल्फ प्रतियोगिता मंगलबारदेखि शुरू हुने भएको छ। नेपाल गल्फर एसोसिएसनले पत्रकार सम्मेलन गरी इस्टर्न ओपन गल्फ मंगलबारदेखि धरान स्थित गल्फ क्लबको कोर्समा आयोजना हुने जनाएको हो। एसोसिएसनका महासचिव दीपक आचार्यले आयोजित कार्यक्रम प्रतियोगिता 4 दिनसम्म चल्ने, प्रतियोगितामा कम्तीमा 32 व्यावसायिक र 15 एमेच्योर खेलाडीको सहभागिता रहने जानकारी दिएका छन्। धरान गल्फ कोर्समा आयोजना हुने दोस्रो प्रतियोगितामा प्रोफेसनल शुक्रबहादुर राई, भुवन नगरकोटी, जयराम श्रेष्ठ, मणि राई, सञ्जय लामा, धन थापा लगायतले प्रतिस्पर्धा गर्नेछन्। यस्तै एमेच्योर गल्फरको पनि सहभागिता रहनेछ। प्रतियोगिताको अन्तिम दिन 18 होलमा खेल आयोजना हुनेछ। प्रतियोगिताको कुल पुरस्कार राशि 7,75,000 रुपियाँ रहेको छ। 30 डिसेम्बरसम्म 54 होलसम्म चल्ने प्रतियोगिताको विजेताले 1,40,000 रुपियाँ प्राप्त गर्नेछन्। उपविजेताले 90,000 तथा तेस्रो हुनेले 66,000 रुपियाँ हात पार्नेछन्। यस्तै चौथोदेखि शीर्ष 21 सम्म अटाउनेले पनि नगद पुरस्कार प्राप्त गर्नेछन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कांग्रेससँगको गठबन्धन टुटेसँगै एमालेको समर्थनमा प्रधानमन्त्री बने माओवादी अध्यक्ष दाहाल, भोलि राष्ट्रपति समक्ष शपथ लिने। गठबन्धनको अर्को घटक एकीकृत समाजवादी विलखबन्दमा कांग्रेससँग असन्तुष्ट, बालकोट बैठकमा अनुपस्थित, तत्काल सरकारमा नजाने। छिमेकी मुलुकमा कोरोनाको अर्को भेरिएन्ट फैलिएपछि नेपालमा पनि त्रास बढ्यो, नियन्त्रणका लागि सरकारले गरेन पर्याप्त प्रयास। अमेरिका र क्यानाडामा करिब 25 करोड मानिस चिसोको सपेटामा, अहिलेसम्म कम्तीमा 20 जनाले ज्यान गुमाए। र नेपाल टी20 लिगमा लुम्बिनीले विराटनगरलाई हरायो, पोखरा एभेन्जरलाई पराजित गर्दै जनकपुर रोयल्सको विजयी सुरुवात। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।